हेलो एभ्रिवान स्वागत छ सबैलाई विन्डोज टेनको कम्प्लिट कोर्समा र योभन्दा अगाडि हामीले धेरै कुराहरू लगभग विन्डोजका बारेमा जानिसकेका छौँ है र एज अब हामीलाई एकदमै इम्पोर्टेन्ट टपिक भनेको भर्चुअलाइजेसन हो है अर्थात् हामीले चाहिँ कसरी एउटै कम्प्युटरमा एउटै ल्यापटपमा एउटाभन्दा बढी विन्डोजहरू इन्स्टल गर्ने लिनक्सहरू हो त्यसका बारेमा आज हामी जान्नेछौँ है तर आज हाम्रो फर्स्ट ल्याब भएको कारणले आज हामी त्यो एकभन्दा बडी विन्डोजहरूलाई लिनक्सहरूलाई इन्स्टल गर्नको लागि कुन सफ्टवेयर चाहिन्छ त त्यसका बारेमा आज हामी प्र्याक्टिकली गर्नेछौँ है ल र तपाईँहरूलाई कुनै पनि पार्टमा केही पनि गाह्रो लाग्छ भनेदेखि प्लिज सोध्नु होला है आज हामी भिएमवेयर वर्किस वर्क, वर्क स्टेसन डाउनलोड र इन्स्टल गर्न सक्छौँ तर भाइरस फ्री है ठिक छ सिम्पली पहिला सबैभन्दा अगाडि कुनै पनि ब्राउजरमा जानु होला होइन र ब्राउजर जुनसुकै चुज गर्न सक्नुहुन्छ है मैले एज अ गुगल क्रोम चुज गरेँ ल यहाँ सर्च गर्नु होला भिएमओर वर्क स्टेसन प्लेयर सर्च नगर्नु होला है भिएमओर वर्क स्टेसन डाउनलोड ल डाउनलोड गर्नु भयो होइन अब यहाँनिर हामीलाई धेरै साइटहरू देखाउँछ ए यतिसम्म हाम्रो भिएमवेयर छ त्योभन्दा तल टेक स्पोर्ट इसक्ट्रोनिक फाइल हिप्पो डाउनलोड सी सिनेट होइन गिटप धेरै कुराहरू देखाउँछन् है काहीँ नजानु होला भिएमवेयर डट कममै जानु होला फर्स्टमा भेटिएन भनेदेखि सेकेन्डमा खोज्नु होला तर भिएमवेयर वर्क स्टेसन नै डाउनलोड गर्नु होला यो प्लेयर पनि होइन है ल प्रोमा मैले डाउनलोडमा क्लिक गरेँ है केही बेरमा हाम्रो लिङ्क ओपन हुन्छ हामीलाई अप्सन दिएको छ एउटा विन्डोज अर्को लिनक्स अहिले हामी विन्डो विन्डोजको लागि डाउनलोड गर्छौँ भाइ किनकि हाम्रो यो विन्डोज टेनको कोर्स हो तपाईँहरूको लागि म लिनक्सको कोर्स पनि चाँडै लिएर आउनेछु त्यसको लागि चाहिँ हामीसँग कनेक्ट हुनु होला र मैले यहाँनिर डाउनलोड नाउमा क्लिक गरेँ यदि तपाईँले एकाउन्ट बनाउनु भएको छैन भनेदेखि चाहिँ यहाँनिर एकाउन्ट बनाउनु पर्ने हुन्छ है ठिक छ हेरौँ न म डाउनलोड नाउमा क्लिक गर्छु है मेरो के भयो त अटोमेटिक डाउनलोड भयो है तर तपाईँहरूको के हुनसक्छ त एकाउन्ट नभएको कारणले सायद डाउनलोड हाम्रो ब्लक हुनसक्छ त्यस कारण म के गर्छु त एउटा वेब ब्राउजर ओपन गर्छु है ठिक छ सिम्पली यहाँनिर टाइप गर्नु होला भिएमओे वर्क स्टेसन डाउनलोड ल भयो होइन यसरी डाउनलोडमा तपाईँहरूले सर्च गर्नुपर्ने हुन्छ धेरै साइट देखाउँछ तर प्रो लेखेको चाहिँ तपाईँहरूले चुज गर्नु होला है र वेबसाइटको नाम तल हाम्रो भिएमआई डट कमै हुनु पर्यो ठिक छ दुइटा कुरा यहाँ पनि प्रो लेखेको छ तर हाम्रो डाउनलोड डट सिन हेर्छ यसमा जाने होइन है अलवेज हाम्रो भिएमआई डट कममै जानु होला ल सिम्पली हेर्नु होला है एकैछिन हाम्रो लिङ्क ओपन भइहाल्छ ल के छ त हाम्रो भिएमआई वर्क स्टेसन प्रो फिफ्टिन पोइन्ट फाइभ अब यहाँनिर तपाईँहरूले डाउनलोड नाउँमा क्लिक गर्नु होला है थोरै बेर चाहिँ वेट गर्नु होला है हाम्रो डाउनलोड हुन लाग्यो है कन्ट्रोल जे कन्ट्रोल जे थिचेमा चाहिँ हामीलाई देखाउँछ कि हाम्रो यो डाउनलोड हुँदैछ समथिङ हाम्रो इलेभेन युनिट बाँकी छ वान एमबिपिएसमा हुँदैछ है पाँच सय बाहुन्न एमबी छ म चाहिँ थोरै बेरको लागि एज अ भिडियो पज गर्छु है डाउनलोड सकिसकेपछि म तपाईँहरूलाई एकचोटि दोहोऱ्याएर फेरि गाइड गर्नेछु है त ल डाउनलोड भयो है यहाँ दिस टाइप अफ फाइलमै हाम्रो यो कम्प्युटर भनेर आएको छ यसको अब सर्ट एन्ड केही कुरा हाम्रो चेक गरेको होला होइन यसको आफ्नै हाम्रो स्क्यानरहरू हुन्छन् मैले चाहिँ किप गरेँ है डिस्कार्ड गर्नुभयो मैले चाहिँ हाम्रो डिलिट गरिदिन्छ मैले एज अ किप गरेँ किप एनी वे ल त्यसपछि हाम्रो यहाँनिर सो इन फोल्डर भनेर देखाएँ है ल मैले यहाँ क्लिक गरेँ अरू ब्राउजरबाट गर्दा पनि हुन्थ्यो जस्तै हाम्रो गुगल क्रोम छ ए डाउनलोड नाउ गर्नु होला एकैछिनमा हाम्रो डाउनलोड भइहाल्छ क्या कुरो त्यही हो त्यसमा डराउनु पर्ने केही पनि छैन ल हेर्नु होला मैले ब्रेबबाट डाउनलोड गरेँ सो इन फोल्डरमा क्लिक गरेँ अनि हाम्रो भिएमवेयर वर्क स्टेसन भनेर देखायो यहाँ भर्जनहरू पनि देखाउँछ पन्ध्र पाँच डट सिक्स यो फिफ्टिन पोइन्ट फाइभ मात्र याद राख्नु होला त्योभन्दा पछाडिको हामीले त्यस्तो खासै राख्नु पर्दैन ल राइट क्लिक तल हाम्रो रन एज एडमिनिस्ट्रेटर भनेर आउँछ अर्थात् अब हामी इन्स्टल गर्न गइरहेछौँ भन्ने कुरा देखाउँछ कि यो अरे एडमिनिस्ट्रेटरले यहाँ चाहिँ क्लिक गर्न सक्नुहुन्छ केही बेरमै हाम्रो यो अब यस भनेर क्लिक गर्नु होला अब इन्स्टलेसन चाहिँ हाम्रो स्टार्ट हुन्छ है सायद एकचोटि हाम्रो रिस्टार्ट माग्न सक्छ हेर रिस्टार्ट माग्छ कि माग्दैन भन्ने कुरा हो रिस्टार्ट चाहिँ एकचोटि पर्ने हो मैले चाहिँ धेरै पहिलेदेखि इन्स्टल गरिआएको छु त्यस कारण नमाग्न सक्छ है तर तपाईँहरू यदि फर्स्ट टाइम इन्स्टल गर्नु भइरहेछ भनेदेखि यसले रिस्टार्ट चाहिँ माग्छ है मेरो डाइरेक्ट प्रिपेरिङ टु इन्स्टल भनेर भन्यो तर तपाईँहरूको विन्डोजमा एकचोटि रिस्टार्ट माग्न सक्छ है नडराउनु होला आफूले गरेको कामहरू सबै सेभ गरेर अनि रिस्टार्टमा क्लिक गर्नु होला है लिनक्समा चाहिँ रिस्टार्ट पर्दैन विन्डोजमा मात्र हो ल ठिक छ यहाँ आइएसएफ भनेर छ यति क्लिक गरेर नेक्स्ट त गर्ने हो नि केही एक्स्ट्रा कुरा छ त छैन यहाँ चाहिँ क्लिक गरिदिनु होला है यसमा चाहिँ हाम्रो टेनएमबी एक्स्ट्रा स्पेस लिन्छ ताकि हाम्रो किबोर्डहरूको ड्राइभरहरू चाहिँ राम्ररी इन्स्टल होस् होइन ल पर्फमेन्स राम्रो होस् माथिको दुइटा चेक मार्क चाहिँ हटाइदिनु होला त्यो चेक गरेको कुरा हटाउनु भएन भनेदेखि आफै हाम्रो ब्याकग्राउन्डमा कहाँ कहाँ नोटिफिकेसन आउने कुराहरू भइरहेको हुन्छ है यसले आफै हाम्रो त्यो कम्युनिटीमा चाहिँ मेसेजहरू सेन्ड गरिरहेको हुन्छ त्यस कारण यहाँ भएको टिक मार्कहरू चाहिँ हटाउन सक्नुहुन्छ है ल अब सिम्पली मैले नेक्स्टमा क्लिक गरेँ दुईवटा कुरा भन्दै छ क्रिएट सर्टकट फर्म ओर वर्क स्टेसन इन द फोलोइङ प्लेसेस एउटा त डेस्कटपमा यहाँ हाम्रो यो डेस्कटप पछाडिको स्क्रिनमा देखाउने कि नदेखाउने अर्को चाहिँ हाम्रो स्टार्ट हिँड्नु प्रोग्राम फोल्डर हो हाम्रो यो प्रोग्राम फोल्डरमा देखाउने कि नदेखाउने भनेर छ ल मैले चाहिँ डेस्कटपमा देखाइनँ प्रोग्राम फोल्डरमा पनि देखाइनँ डेस्कटपमा देखाउनु त ओपन गर्न हामीलाई सजिलो हुन्छ सिम्पली नेक्स्ट अब इन्स्टलमा क्लिक गर्नु होला यसले हाम्रो केही बेरमै इन्स्टल गरिसक्छ है अब मेरो एज अ अलि प्रोसेसिङ फास्ट भएको डिभाइस कारणले चाहिँ अलिक चाँडो हुनसक्छ है तपाईँहरूको मेरो कम्पेरिजनमा सायद दुई चार मिनट ढिला होला त्यसमा आफ्तिनुपर्ने केही पनि छैन तल हेर्नु होला है हाम्रो एज अ सिम्पली सर्टकट आइसकेको छ है ए ठिक छ ल थोरै बेर अझ वेट गर्नु होला हाम्रो लगभग सबै कुराहरू सकिनलायो सब थोरै बेर है हाम्रो यो लोडिङको चिन्ह वा सिम्बल देखाइरहेको छ सबै कुरा घुमिरहेछ है हेर्नु न हाम्रो के के देखाइरहेछ इन्स्टलिङ भर्चुअल नेटवर्क एडाप्टर हो हाम्रो भर्चुअलमा वा हाम्रो एउटा कम्प्युटरमा एकभन्दा बडी विन्डोज लिनक्स विन्डोज सेभेन एट टेन राख्छौँ नि त्यति बेला नेटवर्कहरू मिलाउनको लागि कनेक्सन मिलाउनको लागि त्यही हाम्रो ड्राइभरहरू सेटिङहरू मिलाइरहेको थियो यहाँनिर हाम्रो फिनिस चाहिँ एउटा लाइसेन्स हेर्नु होला है फिनिसमा क्लिक गरेमा हाम्रो सबै क्विट हुन्छ तर तपाईँहरूले यदि लाइसेन्समा क्लिक गर्नुभयो भनेदेखि के हुन्छ त यसमा हामीले लाइसेन्स हाल्नु पर्ने हुन्छ है लाइसेन्स नहाल्दा पनि हुन्छ चल्न त चल्छ तर तिस दिनको लागि मात्र चल्छ है तपाईँहरूले यहाँबाट पनि लाइसेन्स हाल्न सक्नुहुन्छ हो अर्को पनि म सेटिङ भन्छु तपाईँहरूलाई लाइसेन्स हाल्नको लागि ठिक छ लाइसेन्स हेर्नु होला है यु मस्ट रिस्टार्ट यो सिस्टम भनेर भन्दैछ म चाहिँ अहिले रिस्टार्ट गर्दिनँ है किनकि मेरो रेकर्ड गरेको सबै भिडियोहरू के हुन जान्छ त हाम्रो यो रिमुभ हुन जान्छ त्यस म केही कुराहरू भनेर अनि मात्र म रिस्टार्ट गर्छु है त एज अ सिम्पली तपाईँहरूले लाइसेन्स चाहिँ राख्नुको मेन कारण के हो त ताकि तपाईँहरूले यसका धेरै फिचरहरू युज गर्न पाउँ र लामो समयसम्म युज गर्न पाउँ अन्त तिस दिनभन्दा बढी युज गर्न चाहिँ पाइँदैन है अब कुरा आउँछ कि लाइसेन्स कहाँबाट लिने त एउटा त किनेर लिन सक्नुहुन्छ पैसा पर्छ वा कहीँबाट हाम्रो खोजेर हुन्छ नि त साथीभाइ अँ त्यो कुरा नहरौँ यति कुरा बुझ्नु न कतैबाट किनेर लिन सक्नुहुन्छ वा कतै खोजेर पनि आफ्नो लाइसेन्स हाल्न सक्नुहुन्छ ला। है म चाहिँ अहिले नो गर्छु ल हेर्नु होला है तपाईँले यहाँनिर यस पनि गर्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर चाहिँ अब यस गरेँ है त